Good afternoon, everyone, and welcome to yet another Leap Talk. The topic for today's Leap Talk is Conquer Demophobia and Be More Productive, which is to be given by our very own Prashant Acharya to talk a little bit about our speaker. He's currently working as an associate software engineer and he likes to share his knowledge through his blogs and also likes to inspire young tech enthusiasts by making videos. And today, I'd like to welcome Prashant Acharya to give a wonderful presentation on Veeam and how we can start using Veeam. So, over to you, Prashant Acharya. Thank you, Spandan. So I'm going to start the presentation first. I'm going to share my screen. Okay, so now the topic of my talk is conquer phobia and be more productive. अनि सो हिजो चाहिँ म एकजना मेरो क्लासमेटसँग कुरा गरिरहेको थिएँ यसकै बारेमा अनि जसले मलाई फोबिया भने के हो भनेर सोध्यो होइन अनि त्यसपछि मैले चाहिँ द फियर अफ नट बिङ एबल टु एक्जिट फिल्म भनेर भनेको थिएँ अनि सो त्यही हो होइन अब हामी कतिलाई चाहिँ भेम चलाउने मन लाग्दैन अरू हाम्रो डर लाग्छ होइन मलाई पनि त्यस्तो हुन्थ्यो भेम कसरी एक्जिट गर्ने भन्ने मेन कन्सर्न नै त्यही हुन्थ्यो क्या होइन अनि अर्को कुरा चाहिँ अरू एडिटरहरू जस्तो अब सिधै गयो एडिटरमा कुनै फाइल खोल्यो अनि त्यसपछि फाइल एडिट गर्ने जस्तो सिम्पल पनि छैन सो त्यही भएर त्यसकै बारेमा चाहिँ म केही भन्छु सो मैले चाहिँ कसरी स्विच गरेँ भन्ने कुरा नै हो मोस्टली चाहिँ अनि अर्को कुरा चाहिँ सो मैले यो टकको डिस्क्रिप्सनमा चाहिँ के भनेको थिएँ भने सो मेरो गोल चाहिँ यो टकको थ्रु लिपफ्रगर्सहरूलाई चाहिँ अरू एडिटर छोडेर भेममा स्विच गर्नलाई कन्भिन्स गराउने सो अनि अब मेरो यो अडियन्स को हो त भन्दाखेरि सो मोस्ट अफ यु आर भिजुअल स्टुडियो कोड युजर्स अनि तपाईँहरूलाई एकदमै कम्फर्टेबल फिल हुन्छ भिजुअल स्टुडियो कोडमा होइन इट्स अ बिग च्यालेन्ज मेरो लागि पनि सो मैले यो कुरा कन्भिन्स गराउनु पर्ने छ एन्ड आइएम गोइङ टु ट्राई माई बेस्ट सो मेरो बारेमा अलिकति भन्दाखेरि आइएम एन एसोसिएट सफ्टवेयर इन्जिनियर एट लिपफ्रग टेक्नोलोजी अनि आइएम अल्सो स्टुडेन्ट म फाइनल इयरमा सिएसआइटी पढ्दैछु अनि त्यसपछि आइएम अल्सो युट्युबर आई हेभ अ युट्युब च्यानल कल्ड द विकेन्ड चिट च्याट अनि स्पन्दनले अघि यङ टेक इन्थुजियास्टको कुरालाई इन्सपायर गर्न मन छ भन्ने कुरा गर्दाखेरि त्यही युट्युब च्यानल नै रेफर गरे हो सो त्यही हो त्यहाँनिर चाहिँ हामी टेक रिलेटेड भिडियोजहरू बनाउँछौँ क्याजुअल कुराहरू गर्दै पनि भिडियोजहरू बनाउँछौँ सो त्यस्तो स्पेसिफिक चाहिँ केही छैन क्याजुअल चिट च्याट हो तर त्यसमा चाहिँ टेक हेभी कन्टेन्ट हुन्छ अब सो आज हामी के कभर गर्छौँ यो टकको थ्रु भन्ने कुरा सो भेम के हो फर्स्टमा त्यो कुरा बुझ्नु पऱ्यो अनि त्यसपछि एडभान्टेजेस के छ भेमको स्विच गर्नको लागि र स्विच गर्दाखेरि के कुरा चाहिँ थाहा पाउनुपर्छ के डिसएडभान्टेजेस छ अरू एडिटर्सहरू भन्दा भन्ने कुरा अनि त्यसपछि भेममा मोड भन्ने हुन्छ सो यो भनेको के हो त्यसको कुरा अनि त्यसपछि अलिअलि भेम नेभिगेसन चाहिँ कसरी फाइलमा तलमाथि जाने लाइनहरू कसरी स्विच गर्ने त्यस्तो कुराहरू अनि त्यसपछि भेम एक्जिट पनि अभियस होइन त्यसपछि द ल्याङ्ग्वेज अफ भेम सो भेममा युज गरेर चाहिँ हामीले चाहिँ आफ्नो कोडको चेन्जेसहरू चाहिँ एउटा एक्सप्रेसिभ ल्याङ्ग्वेजको थ्रु चाहिँ लेख्न सक्छौँ होइन त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ फर इक्जाम्पल मलाई केही कुरा चेन्ज गर्नु छ भने त्यो कुरा चाहिँ मैले एउटा भेमको ल्याङ्ग्वेजको थ्रु एक्सप्रेस गर्न सक्छु सो त्यो कुराहरू गर्छौँ अनि त्यसपछि म अलिअलि की बाइन्डिङ्सहरू देखाउँछु तपाईँहरूलाई अनि त्यसपछि भेम चाहिँ अब बाई डिफल्ट केही पनि भेममा केही पनि हुँदैन कि एकदम प्लेन होइन सिन्ट्याक्स हाइलाइटिङसम्म पनि हुँदैन सो कसरी त्यो भेमलाई कसरी कन्फिगर गर्ने अनि त्यसपछि युजफुल प्लगिन्सहरू सो अब अरू एडिटरहरूबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई डिफ्रेन्ट खालको प्लगिनहरू चाहिन्छ सो द्याट स्विच गर्दाखेरि चाहिँ सजिलो होस् अरू एडिटर जस्तै कम्फर्टेबल फिल होस् अब कम्प्लिटली नयाँ कुरा चलाउनको लागि त आई थिङ्क चाहिन्छ होला यस्तो कुराहरू प्लगिन्सहरू सो म के युज गर्छु त्यस्तो कुराहरूको बारेमा म अलिकति आइडिया दिन्छु सो लेट्स स्टार्ट है त सो भेम के हो भन्दाखेरि एउटा टेक्स्ट एडिटर हो जुन चाहिँ तपाईँको टर्मिनलमा रहनुहुन्छ सो यही हो होइन अब मेरो टर्मिनल हो यहाँनिर अब भेम खोलिरहेको छ त्यति नै हो अनि त्यसपछि सो अरू एडिटरहरू जो चाहिँ अरू कोड एडिटरहरू हुन्छ भिजुअल स्टुडियो कोडहरू जस्तै त्यस्तै कोड एडिट गर्न मिल्ने एडिटर हो तर भेम भनेको चाहिँ एकदमै पुरानो म अहिले अलिकति
नेभिगेसनको कुरा गर्दाखेरि भन्छु तर त्यही हो पुरानो एडिटर CLI-मा रन गर्न मिल्छ टर्मिनलमा रन गर्न मिल्छ सो त्यसको एडभान्टेजेस भन्छ डिसएडभान्टेजेस पनि हुनसक्छ सो त्यसकै बारेमा कुरा गरौँ सो एडभान्टेजेसहरू के हो त भन्दाखेरि अब हामीले चाहिँ अब केही कुरा अब कोड गर्दैछौँ भने सबै कुरा अब टर्मिनलमा सर्भर रन गर्छौँ भने अर्को एउटा ट्याब खोलेर त्यहीँनिर सबै काम गर्न मिल्यो क्या सो टर्मिनल नछोडी सबै काम गर्न सक्ने भयो सो त्यही भएर चाहिँ यो एउटा एडभान्टेज भयो अनि भिमले चाहिँ सिस्टम रिसोर्स चाहिँ थोरै कन्ज्युम गर्छ सो CLI-मा रन गर्छ भनेपछि अब ग्राफिकल युजर इन्टरफेसहरू त्यस्तो त्यो लोड गर्नु परेन सो रिसोर्सेसहरू थोरै कन्ज्युम गर्छ अब रिसोर्स थोरै कन्ज्युम गर्छ भनेपछि अलिकति फास्ट पनि हुने भइ नै हाल्यो अनि अर्को कुरा चाहिँ भिम चाहिँ सो जुनसुकै डिस्ट्रिब्युसन चलाउनुहुन्छ लिनक्सको सबैतिर अभाइलेबल हुन्छ कि सो सर्भरमा कुनै एउटा लिनक्स डिस्ट्रिब्युसन छ भने त्यहाँ पनि भिम इन्स्टल गरेर भिममा काम गर्न सक्ने भयो सो जहाँ पनि अभाइलेबल हुन्छ अनि अर्को कुरा चाहिँ सुरुमा चाहिँ भिम एकदमै डिफिकल्ट जस्तो फिल हुन्छ तर अलिकति बेसिक्स सिकेपछि चाहिँ सबै कुराहरू चाहिँ नेचुरली आउँछ कि त्यो डराउनै पर्दैन मलाई अब म एउटा रिसेन्टली एउटा इन्सिडेन्ट भएको थियो मलाई एकजना भाइले चाहिँ एउटा की बाइन्डिङ सेयर गर्यो होइन टेक्स्टमा उसले मलाई मेसेज गर्यो यो की बाइन्डिङले यस्तो गर्छ भनेर भन्यो अनि त्यसपछि त्यो की बाइन्डिङ चाहिँ एक्चुअली मिस्टेक रहेछ अनि त्यसले गएर ट्राई गर्दाखेरि चाहिँ उसले मिलायो होइन त्यो चाहिँ के भएको रहेछ भन्दाखेरि उसको मसल मेमोरी चाहिँ त्यति स्ट्रङ भइसकेको छ कि उसको हातमा चाहिँ सबै कुरा बसिसकेको छ तर उसलाई त्यो टेक्स्टमा लेख्दाखेरि चाहिँ उसले बिर्सेको भिम चलाउँदाखेरि चाहिँ यस्तै फिल हुन्छ मलाई कति कुराहरू याद नै हुँदैन होइन तर पनि म काम गर्दाखेरि मेरो हात चाहिँ अटोमेटिकली त्यहाँ पुग्छ सो यो चाहिँ एउटा एडभान्टेज हो त्यसपछि अब डिसएडभान्टेज के हो त भन्दाखेरि स्टिप लर्निङ कर्भ छ अब अरू एडिटरहरू चाहिँ अरू एडिटरमा अब फाइल खोल्यो त्यसपछि सिधै एडिट गर्न मिल्छ भने भिममा त्यति सजिलो हुँदैन होइन अलिकति सिक्नुपर्छ अनि अर्को कुरा चाहिँ हामीले नर्मल्ली चाहिँ एडिटरहरू चाहिँ सिक्नको लागि त्यति टाइम इन्भेस्ट गर्दैनौँ नि त सो त्यही भएर चाहिँ हाम्रो नर्मल्ली एउटा एडिटर यस्तो हुनुपर्छ भन्ने खालको त्यो माइन्डसेट नै अर्कै खालको छ अनि त्यही भएर चाहिँ भिममा स्विच गर्दाखेरि चाहिँ त्यो चाहिँ डिफ्रेन्ट हुन जान्छ अनि लर्निङ कर्भ चाहिँ अलिकति स्टिप जस्तो फिल हुन्छ अनि अर्को चाहिँ भिम बाई डिफल्ट केही पनि आउँदैन कि अब फर इक्जाम्पल भिजुअल स्टुडियो कोड हेर्ने हो भने त्यसमा अब त्यो फाइल ट्री छ कति राम्रो छ गिट इन्डिकेसन राम्रो छ त्यसपछि इन्टेलिजेन्स राम्रो छ होइन यो सबै कुराहरू भिममा हाल्नको लागि चाहिँ अब एफोर्ट चाहिन्छ अलिकति दुःख गर्नुपर्छ अनि अर्को कुरा चाहिँ त्यही गिट इन्टिग्रेसनकै कुराहरू गर्दाखेरि अब भिजुअल स्टुडियो कोडको गिट इन्टिग्रेसन मलाई एकदम राम्रो लाग्छ अनि पर्सनली मैले अल्टरनेटिभ भिमको लागि त्यति राम्रो भेटेको पनि छैन होइन सो यस्तो कुराहरू चाहिँ अरू एडिटरहरूमा बेटर हुनसक्छ सो अब चाहिँ भिमको मोड्सहरूको बारेमा कुरा गरौँ है त सो मैले अघिदेखि भनिरहेको छु भिममा चाहिँ सिधै फाइल खोल्ने एडिट गर्ने भन्ने हुँदैन भनेर है सो भिममा चाहिँ के हुन्छ भने एउटा नर्मल मोड हुन्छ अर्को इन्सर्ट मोड हुन्छ अर्को कमान्ड मोड हुन्छ अनि अर्को भने भिजुअल मोड हुन्छ है त सो नर्मल मोड भनेको चाहिँ नर्मल मोडलाई चाहिँ एउटा गेटवे जसरी लिउँ न सो नर्मल मोडको थ्रु चाहिँ हामी अर्को 3टा डिफ्रेन्ट मोड्समा जान सक्छौँ सो म अहिले नर्मल मोडमा छु भने मैले त्यसपछि आई थिचेँ भने मैले इन्सर्ट मोडमा जान्छु त्यसपछि मैले टेक्स्टहरू इन्सर्ट गर्न पाएँ अनि त्यसपछि अब म नर्मल मोडमा जानको लागि त्यसपछि फेरि सो म इन्सर्ट मोडमा गएँ होइन अब फेरि नर्मलमा जानको लागि चाहिँ एस्केप थिच्नुपर्छ सो यो चाहिँ सर्टकट्सहरू भयो त्यो पेरेन्थेसिसमा भएको कुराहरू चाहिँ अनि कमान्ड मोडको कुरा छ सो कमान्ड मोडमा चाहिँ कमान्ड मोडबाट चाहिँ डिफ्रेन्ट कमान्ड्सहरू एक्जिक्युट गर्न मिल्छ फर इक्जाम्पल राइट गर्ने और एक्जिट गर्ने कुराहरू चाहिँ हामीले कमान्ड मोडको थ्रु गर्न सक्छौँ अनि भिजुअल मोड भन्ने हुन्छ सो भिजुअल मोड चाहिँ मलाई अरू युसेज चाहिँ थाहा छैन तर म चाहिँ सेलेक्ट गर्न कपी गर्न कट गर्न त्यस्तोको लागि युज गर्छु सो यही भइहाल्यो अनि सो यो हुँदाखेरि अब मोड्स किन चाहियो त भिममा भन्ने हुनसक्छ होइन सो यो चाहिँ मैले एउटा टक हेरेको थिएँ अनि त्यहाँको स्पिकरले भनेको कुरा थियो अनि त्यसपछि मलाई नि सो त्यही हो जस्तो लाग्यो होइन किन मोड्स छ भन्दाखेरि अरू एडिटरहरूले चाहिँ के एज्युम गर्छ भने हामी कुनै एउटा प्रोजेक्टमा काम गर्दैछौँ अरू एउटा के कोड गर्दैछौँ भने हामी चाहिँ सिधै जान्छौँ अनि त्यसपछि त्यहाँनिर कोड लेख्न थाल्छौँ भन्ने चाहिँ उनीहरूको एजम्सन हुँदो रहेछ तर भिमले चाहिँ के एज्युम गर्छ भने तपाईँ चाहिँ अब कुनै एउटा नयाँ कोड अरू कुनै एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ भने
तपाईँले कोड इन्सर्ट गर्ने भन्दा पनि एक्जिस्टिङ कोडमा चाहिँ धेरै कुरा चेन्जेस गर्ने चाहिँ गर्नुहुन्छ। सो भिमको फोकस भनेको चाहिँ टेक्स्ट इन्सर्ट गर्ने भन्दा पनि एडिट गर्ने चाहिँ हो होइन। अब मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि म अलिक अगाडिदेखि 3टा प्रोजेक्टमा साइन भएको छु। 3टै प्रोजेक्टमा जाँदाखेरि अलरेडी एक्जिस्टिङ कोड बेस थियो, त्यहाँनिर गएर म चेन्जेसहरू गर्नु पर्थ्यो। अनि सो त्यस्तै हो। अब धेरैजनाको एक्सपिरियन्स सिमिलर हुनसक्छ होइन, कम्प्लिटली नयाँ प्रोजेक्ट गर्ने एकदमै थोरै हुनुहुन्छ होला। अनि सो त्यही भएर चाहिँ भिममा मोडहरू छ, सो एडिट गर्न चाहिँ सजिलो होस् भनेर। सो भिम नेभिगेसनको कुरा गरौँ है त। सो भिमको चाहिँ नेभिगेसनमा के हुन्छ भन्दाखेरि सो एरो किज पनि युज गर्दा त हुन्छ लेफ्ट राइट अप डाउन जानको लागि, तर एचजेकेएलले चाहिँ जेनरली हामी नेभिगेट गर्ने गर्छौँ। यो चाहिँ हामीले नर्मल मोडमा हुँदाखेरि गर्नु पऱ्यो है। यो नर्मल मोड इन्सर्ट मोडहरूको कुरा चाहिँ मैले ह्यान्ड्स अन गरेर देखाइदिन्छु। सो अनि यो चाहिँ किन हो भन्दाखेरि जब भिम भन्ने एडिटर आयो नि, भिम भन्दा नि भिम भनेको भिआई इम्प्रुभड, भिआई भनेको चाहिँ भिमको एन्सेस्टर टाइपको भयो होइन। जब भिआई भन्ने एडिटर आयो त्यति बेलामा चाहिँ यो किबोर्डको एरो किजहरू नै हुँदैन फेरि। अनि त्यसपछि नेभिगेसन गर्नको लागि चाहिँ यो किजहरू चुज गरियो है। एचले लेफ्टमा जाने, जेले तल जाने, केले माथि जाने, अहिले लेफ्ट जाने। अनि अब अर्को के पनि गर्नु मिल्छ भने भिम युज गरेर हामीले मल्टिपल लाइन्सहरू स्किप गर्न मिल्छ, मल्टिपल वर्ड्सहरू स्किप गर्न मिल्छ, फङ्सनको डेफिनेसनहरू खोज्न मिल्छ। त्यस्तो सबै गर्न चाहिँ पोसिबल छ भिमको थ्रु। यो सब म अहिले देखाउँछु। त्यसपछि अब भिम नेभिगेसनको अर्को कुराहरू गरौँ है त। सो म एउटा टेक्स्ट फाइलमा छु भने अनि त्यसपछि मैले अर्को कुनै एउटा कोडको फाइलमा छु भने मैले ई थिचेँ भने चाहिँ नेक्स्ट वर्ड करेन्ट वर्डको एन्डमा जान्छ, त्यसपछि फेरि ई थिच्यो भने नेक्स्ट वर्डको एन्डमा जान्छ। सो एन्ड अफ द वर्डमा स्किप गर्नु भयो। सो मलाई अहिलेको वर्डमा म केही वर्डको पछाडि केही कन्टेन्ट थप्न चाहन्छु भने ई थिचेर अनि त्यसपछि इन्सर्ट मोडमा गएर अनि त्यसपछि मैले कन्टेन्टहरू इन्सर्ट गर्न पाउने भएँ। डब्लुले वर्ड स्किप गर्छ, जेरोले चाहिँ म करेन्ट लाइनमा भएको त्यसको बिगिनिङमा जान आइपर्छ, करेन्ट लाइनको बिगिनिङमा। अनि त्यसपछि डलरले चाहिँ एन्ड अफ द करेन्ट लाइन, अनि त्यसपछि क्यापिटल जी। सो सिफ्ट जी थिच्यो भने चाहिँ सो तपाईँको फाइल 1500 लाइन्स अफ कोड छ होइन। सो तपाईँ टपतिर हुनुहुन्छ भने तपाईँ सिधै क्यापिटल सिफ्ट जी थिच्नु भने सिधै तल जान्छ, अनि तपाईँ तलतिर हुनुहुन्छ भने अनि जिजी थिच्नु भने सिधै माथितिर जान्छ। सो यस्तो कुराहरू हो। फर्स्टमा म यो अलिकति देखाइदिन्छु है कसरी हुन्छ भन्ने कुरा, सो द्याट यु डोन्ट गेट लस्ट। म के भनिरहेको छु भन्ने कुरामा मेरो एडिटर देखिरहेछ? यस प्रशान्त। ओके। सो मैले चाहिँ फर्स्टमा चाहिँ मल्टिपल लाइन स्किप गर्नु, यो चाहिँ मेरो मैले भिम खोलेर राखेको छु। सो मलाई चाहिँ अब फर इक्जाम्पल अब लाइन स्किप गर्नु छ भने तल जानु छ भने मैले जे थिच्दा भयो, जे थिच्दा म तल आइरहेको छु, त्यसपछि के थिच्दा माथि गइरहेको छु, अनि एल थिच्दा लेफ्ट, एस थिच्दा राइट। देखिरहनु भएको छ नि है यो। अब मैले एन्ड अफ द वर्ड भनेको थिएँ, सो ई थिच्यो भने एन्ड अफ द वर्डमा स्किप गरिरहेछ। अब डब्लु थिच्यो भने चाहिँ वर्डको फर्स्टमा जान्छ। यो चाहिँ म नर्मल मोडमा छु है। अनि त्यसपछि अब अर्को कुराहरू मैले मल्टिपल लाइनहरू स्किप गर्न मिल्छ भनेको थिएँ है। जेले एक लाइन स्किप गर्यो भने सो फर इक्जाम्पल अब मलाई यो डिलिट एभ्रिथिङ फ्रम भन्ने यो लाइनमा जानु छ भने म यहाँ थिएँ, मलाई यो लाइनमा जानु छ भने यो करेन्ट लाइनभन्दा कति लाइन तल छ। सो मैले रिलेटिभ नम्बरिङ अन गरेको छु। यो कसरी गर्ने म अहिले भन्छु। सो यो गर्दाखेरि चाहिँ मलाई क्लियरली थाहा हुन्छ म कति लाइन तल जानुपर्छ भन्ने कुरा। सो 5 लाइन्स तल गयो भने चाहिँ म यो लाइनमा पुग्नु भयो नि त। सो 5 जे थिच्यो भने चाहिँ यहाँ तल जान्छु म। अनि त्यस मलाई अब सो डिलिट दिस लाइन नम्बर 9, सो 13बाट माथि लाइन नम्बर 9मा जानु छ भने त्यसपछि 9 के थिच्यो भने म माथि जान सक्ने भएँ। सो यस्तै कुराहरू भयो। अनि त्यसपछि ल म यतातिर छु, अब मलाई फर्स्टमा यो लाइनको अगाडि आउनु पऱ्यो भने जेरो थिच्यो भने म लाइनको अगाडि आउन सक्छु। त्यसपछि सिफ्ट डलर थिच्यो भने चाहिँ लाइनको एन्डमा। सो यस्तै कुराहरू भयो। अनि सो म यतातिर छु, मलाई फाइलको एन्डमा जानु छ, सबभन्दा लास्टमा जानु छ, लास्ट लाइनमा भने सिफ्ट जी थिच्यो भने म लास्ट लाइनमा गएँ। त्यसपछि जी थिच्यो भने लाइनको टपमा आएँ। सो यस्तो नेभिगेसनहरूले चाहिँ हाम्रो काम एकदमै सजिलो बनाइदिन्छ। अनि यो चाहिँ म अहिले नर्मल मोडमा छु है। सो नर्मल मोडमा अहिले केही पनि
म जस्ट मुभ अराउन्ड मात्र गर्न सक्ने भए अरू पनि कुराहरू चाहिँ गर्न मिल्छ तर नर्मल मोडमा चाहिँ हामीले टेक्स्टहरू इन्सर्ट गर्ने काम चाहिँ गर्दैनौँ सो इन्सर्ट गर्ने चाहिँ कसरी भने सो मलाई यहाँनिर गएर इन्सर्ट गर्नु छ भने मैले आई थिचेर त्यसपछि मैले के लेख्न सक्ने भए अब त्यसपछि फेरि मलाई अब यहाँनिर इन्सर्ट भनेर लेखिरहेछ है सो इन्सर्ट मोड अरू जुनसुकै मोडबाट एस्केप थिच्यो भने चाहिँ नर्मल मोडमा जान्छ नर्मल मोडमा चाहिँ केही पनि हुँदैन अब मैले अब अर्को चाहिँ मैले कलनको कुरा गरेको थिएँ सो कलन थिच्यो भने चाहिँ अब मैले यहाँनिर कमान्डहरू एक्जिक्युट गर्न पाउने भएँ सो मेरो कमान्ड्सहरू मैले ट्याब थिच्दाखेरि चाहिँ यो सबै कमान्ड्सहरू छ नि यो सबै कमान्ड्सहरू चाहिँ मैले एक्जिक्युट गर्न पाउने भएँ यो चाहिँ कमान्ड मोड भयो अब मैले यहाँनिर के गरेँ भने चाहिँ कमान्डहरू एक्जिक्युट हुन्छ त्यही हो कुरा अनि फेरि मैले अब एस्केप थिच्यो भने चाहिँ कमान्ड मोडमा छ अहिलेमा अहिले अनि एस्केप थिच्यो भने चाहिँ नर्मल मोडमा गयो अनि अब अर्को भिजुअल मोड छ सो भिजुअल मोडको पनि कुरा गर्छु भी थिच्यो भने भिजुअल मोडमा जाने यहाँनिर भिजुअल भनेर लेखिरहेछ त्यसपछि मलाई यो लाइन फेरि डिलिट गर्नु छ नि त सो लाइन डिलिट गर्ने सर्टकट पनि छ त्यो मैले माथितिर ल्याएको छु तर म अहिले पछि भन्छु यो कुरा चाहिँ त्यो लाइन डिलिट गर्नु छ भने सो म भिजुअल मोड सेलेक्ट गरेँ अब मलाई यो लाइनको एन्डसम्मै डिलिट गर्नु छ नि त सो डलर थिचा हुने भयो अनि त्यसपछि एक्स थिचा डिलिट हुन्छ अनि त्यसपछि अब मैले अघि कमान्डको कुरा गरेको थिएँ राइट भनेको पनि एउटा कमान्ड हो नि त सो कमान्ड मोडमा गएर मैले डब्लु थिच्यो भने राइट हुन्छ सो यो यति भइहाल्यो अलिअलि की बाइन्डिङ्सको कुराहरू अनि अब फङ्सन डेफिनेसनको कुरा पनि म गरिदिन्छु अलिकति यसमा छैन सरी म सिफ्ट डब्लु थिचिरहेको छु कन्ट्रोल डब्लु सो अब यहाँनिर गएर जेनरली अब हाम्रो रियाक्टको कोड बेस छ भने यहाँनिर अब हामीले एक्सपोर्ट डिफल्ट डिजाइन फाइल भन्ने गरेर हुन्छौँ अनि त्यसपछि सो मैले टाइप गरेँ अब त्यसपछि मलाई यसको फङ्सन डेफिनेसन खोजिन्छ भने मैले जिडी थिच्यो भने फङ्सनको डेफिनेसनमा गएँ सो यस्तो सपोर्टहरू छ भेममा अब नेक्स्ट सो एक्जिटिङ भेम कसरी एक्जिट गर्ने सबैको के भन्ने एकदम स्केरी कुरा अनि त्यसको लागि आई थिङ्क मसँग यो फाइल रेडी छ सो मलाई यो फाइल एक्जिट गर्नु छ भने त्यही कमान्ड मोड एक्जिट गर्ने भनेको पनि एउटा कमान्ड हो सो त्यसको लागि चाहिँ हामी कमान्ड मोडमा जानु पऱ्यो अनि त्यसपछि क्यु थिच्यो भने चाहिँ एक्जिट गर्छ तर अब हामीले डिफ्रेन्ट कमान्ड्सहरू चेन्ज गर्न सक्छौँ सो मैले केही चेन्जेसहरू राखेर एक्जिट गर्नु पऱ्यो भने राइट अनि त्यसपछि क्विक भनेर गर्न पाउने भएँ अनि अर्को कुरा चाहिँ यदि एक्सिडेन्टली केही कुराहरू एड गरियो सो यो कमान्डहरू पनि अब त्यो छ नि त डिस्क्रिप्टिभ जस्तै छ नि त डब्लुक्यू भनेको राइट एन्टिक्विट जस्तो अनि क्यू अनि एक्सक्लेमेसन राख्यो भने चाहिँ राइट नगरिकन एक्जिट गर्छ सो म अहिले त्यही गर्छु क्यू थियो जाने हुन्छ अहिले मैले त्यसै केही चेन्जेसहरू त गरेको छैन दुइटै कुराहरू काम गर्छ सो क्यू एक्सक्लेमेसन गऱ्यो भने चाहिँ क्विट गर्ने भयो सो भेम एक्जिट गर्ने त्यति नै हो गरौँ अनि त्यसपछि क्यू म अहिले चाहिँ गर्दिनँ किनभने म यो यसमा मैले अहिले डेमोन्स्ट्रेसनहरू गर्नुपर्छ म यसमा गरेर फेरि देखाइदिन्छु एन्ड देन index.html यो चाहिँ यो एरर चाहिँ किन देखाइराखेको भने मैले दुईवटा टर्मिनलमा एक्सेस गर्न खोजिरहेको छु नि त त्यही भएर चाहिँ हो है म रिडन्ली भनेर खोज्छु सो द्याट केही चेन्जेसहरू नहोस् अनि यहाँनिर मैले यसरी क्विक गर्न मिल्ने भयो सो अघि मैले चाहिँ अब फोर्स क्विट गर्ने भनेको थिएँ नि होइन केही चेन्जेसहरू गरेँ तर मलाई सेभ गर्नु छैन भने चाहिँ कमान्ड मोडमा गएँ कोलन थिचेर त्यसपछि क्यू अनि त्यसपछि एक्सक्लेमेसन गऱ्यो भने चाहिँ विदाउट चेन्जेस एक्जिट हुन्छ सो क्याट इन्डेक्स.html गऱ्यो भने यहाँनिर छैन त्यो लास्ट लाइन सो भेम एक्जिट गर्ने कुरा पनि भइहाल्यो अनि अब ओके सो ल्याङ्ग्वेज अफ भेम यसको बारेमा कुरा गरौँ यो चाहिँ आई थिङ्क एकदमै इम्पोर्टेन्ट भेम चलाउँदै हुनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट नै यही हुन्छ सो मैले अघि फर्स्टमा भनेको थिएँ नि भेम चाहिँ सुरुमा चाहिँ केही पनि हुँदैन भेममा एकदमै प्लेन लाइन नम्बर पनि हुँदैन होइन
अनि त्यही भएर अब हामीले अब Vim को कन्फिगरेसन लेख्नको लागि चाहिँ हामीले Vim स्क्रिप्ट भन्ने ल्याङ्ग्वेज युज गर्छौँ। तर अरू ल्याङ्ग्वेजहरूमा लेख्न मिल्दो रहेछ, लुवामा नि लेख्न मिल्दो रहेछ। तर मैले त्यो ल्याङ्ग्वेजहरू रेफर गरेको होइन, कन्फिगरेसन फाइल लेख्ने ल्याङ्ग्वेज रेफर गरेन। म चाहिँ अर्कै कुरा गरेँ। सो के हो त Vimको ल्याङ्ग्वेज भन्दाखेरि, सो Vimमा चाहिँ मलाई के टेक्स्टहरू चेन्ज गर्नु छ भने चाहिँ एउटा एक्सप्रेसिभ ल्याङ्ग्वेजको थ्रु मेरो इन्टेन्सनहरू मैले रिप्रेजेन्ट गर्न मिल्छ कि। सो मलाई चाहिँ 2टा लाइन डिलिट गर्न मन छ भन्यो भने मैले त्यो कुराहरू गर्न पाउने भएँ। अनि त्यसपछि यो चेन्जेसहरू चाहिँ मैले चाहिँ मिनिमम नम्बर अफ कमान्ड्सको थ्रु एक्सप्रेस गर्न पाउँछु। अनि अर्को कुरा चाहिँ के छ भने Vim कम्युनिटीमा यो बिलिफ छ। सो मैले चाहिँ कुनै एउटा कुरा चाहिँ 2टा कमान्डमा गर्न सक्छु। अनि मैले त्योभन्दा धेरै कमान्डहरू युज गरिराखेको छु भने चाहिँ त्यो बेला चाहिँ मलाई चाहिँ Vim त्यति धेरै आउँदैन हैन। तर त्यो प्रब्लम चाहिँ मेरो हो हैन, मैले चाहिँ Vim अझै सिक्नुपर्छ। तर Vimको लिमिटेसन चाहिँ होइन अरे एक्ज्याक्टली चाहिँ। अब अगाडिको एक्जाम्पलहरू हेर्ने हो भने म कोडमा गएर देखाउँछु। सो यसमा है, सो यो फाइलमा चाहिँ तपाईँ यता टपमा हुनुहुन्छ, अनि त्यसपछि अब लास्टमा गएर यतातिर गएर कन्टेन्ट केही इन्सर्ट गर्नु पर्यो भने तपाईँ यहाँ आएर यसरी जे थिचेर यहाँ आएर त्यसपछि इन्सर्ट गर्दा पनि भयो हैन। तर म टपमा जान्छु, त्यसपछि तर मलाई अब लास्टमा आएर के चेन्ज गर्नु छ भने मैले सिफ्ट जी थिचेर सिधै लास्ट लाइनमा पनि त आउन सक्ने भयो नि त हैन। सो मैले आफ्नो इन्टेन्सन चाहिँ मिनिमम नम्बर अफ लाइन्समा चाहिँ मिनिमम नम्बर अफ कमान्ड्समा त रिप्रेजेन्ट गर्न सकेँ नि त हैन। सिधै मलाई Vim आउँदैन थियो भने मलाई आउँदैन थियो सुरुमा यो कुराहरू थाहा थिएन, सबै थाहा थिएन, त्यो बेला चाहिँ म जे थिचिरहेको थिएँ हैन। सो अर इभन म गेस गर्थेँ ऱ्यान्डमली कति एकदम ठुलो फाइल छ भने चाहिँ म ओके 100 जे भनेर गरिदिन्थेँ। अनि त्यसपछि कति बित्छ त्यो जान्थ्यो, त्यस फेरि त्यही गर्थेँ। अनि त्यति बेला मलाई Vim इनफ आउँदैन थियो कि। सो सिक्नको लागि चाहिँ सबै किनेको चाहिँ भइरहेको छ Vimमा। यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट हो Vimको। यही कुरा हो। अब अर्को कुरा चाहिँ एकछिन सरी। ओके, सो यो ल्याङ्ग्वेजको कुरा गर्दाखेरि मैले अब सो त्यो ल्याङ्ग्वेजको फर्मेट जस्तो हेरेँ मैले। सो ल्याङ्ग्वेज एकदमै एक्सप्रेसिभ छ कि क्लियर छ। म के गर्न खोज्दैछु भन्ने कुरा चाहिँ त्यो मैले लेखेको कमान्डहरू चाहिँ त्यो एउटा सिन्ट्याक्स फलो गर्छ त्यसले। अनि त्यस सबै कुराहरू सम्झिनको लागि नेचुरली आउँछ भने पनि यो कुराहरू सम्झिन सजिलो छ, सबै कुराहरू नेचुरली आउँछ हैन। अब फर इक्जाम्पल सो सिन्ट्याक्स हेरौँ सुरुमा। सिन्ट्याक्स भनेको चाहिँ भर्ब प्लस नाउन। सो मैले के कमान्ड गर्दैछु भने त्यसको कमान्ड लेख्दैछु भने त्यसको सिन्ट्याक्स चाहिँ भर्ब प्लस नाउनको फर्मेटमा हुन्छ। अब भर्ब भनेको चाहिँ अब सो भर्बहरू डिलिट कपी चेन्ज यस्तो कुराहरू हुनसक्छ होइन। सो डिलिट अलाइन, डिलिट भने भर्ब, अलाइन भनेको नाउन भयो होइन। कपी टु वर्ड्स, कपी भने भर्ब, टु वर्ड्स भने नाउन। अनि चेन्ज कन्टेन्ट इनसाइड द ट्याग, यो कुरा पनि भर्ब प्लस नाउन। अनि चेन्ज कन्टेन्ट इनसाइड द पेरेन्थेसिस, यस्तो सबै कुराहरू गर्न मिल्छ Vimमा। अनि यो सबै कमान्डहरू चाहिँ सो मलाई चाहिँ एउटा वर्डमा कति चेन्ज गर्नु छ, अनि त्यही चेन्ज चाहिँ मलाई अर्कोतिर लगेर गर्नु छ भने म त्यो वर्डमा गएर अनि डट थिच पनि त्यो चेन्जहरू चाहिँ रिफ्लेक्ट हुन्छ कि। सो मल्टिपल कुराहरू चाहिँ तपाईँले गर्नु छ भने चाहिँ यो पिरियड युज गरेर डट युज गरेर चाहिँ कमान्डहरू रिपिट गर्न सक्नुहुन्छ। अनि एकदमै एफिसियन्ट बनाउँछ यसले चाहिँ। सो अब के की बाइन्डिङहरूको कुरा गरौँ। सो की बाइन्डिङको कुरा गर्नु भन्दाखेरि अघि मैले भर्बको कुरा गरेको थिएँ, त्यसको बारेमा म अलिकति भन्छु। सो भर्बहरू यिनीहरू छ जेनरली। सो YDC, वाइ भनेको चाहिँ याङ्क, याङ्क भनेको चाहिँ कपी गर्नु हो Vimमा। अनि त्यसपछि डी भनेको चाहिँ डिलिट, अनि त्यसपछि सी भनेको चाहिँ चेन्ज। सो अघि मैले मोडको कुरा गरेको थिएँ होइन। सो मैले यो कमान्डहरू चाहिँ नर्मल मोडमा हुँदाखेरि गर्ने हो होइन। अब मैले डिलिट गरेँ भने चाहिँ सिम्पली डिलिट हुन्छ, नर्मल मोडमै बसिरहेको छ। तर मैले चेन्ज गरेँ भने चाहिँ त्यो डिलिट पनि हुन्छ, अनि त्यसपछि इन्सर्ट मोडमा जान्छ। त्यसो डिलिट अ वर्ड गऱ्यो भने डिलिट हुन्छ, नर्मल मोडमा बस्छ होइन। तर चेन्ज अ वर्ड गऱ्यो भने चाहिँ वर्डलाई डिलिट गर्छ, अनि त्यसपछि फेरि इन्सर्ट मोडमा जान्छ। सो हामीले नयाँ वर्ड लेख्न पाउने भयो। सो एडिट गरे जस्तो, वर्ड एडिट गरे जस्तो भयो कि।
चेन्जले चाहिँ त्यस्तो कुराहरू भयो। अब त्यसपछि नाउनको कुरा गरौँ। सो नाउन चाहिँ जेनरली के हुन्छ भने टी भनेको चाहिँ ट्याग। हामीले एचटिएमएलमा अब रियाक्टहरूमा अर एङ्गुलरमा काम गर्दै हुनुहुन्छ भने तपाईँले अर इभन जस्ट डिजाइनरमा काम गर्दै हुनुहुन्छ भने ट्यागहरू धेरै युज गर्नुपर्छ। सो ट्याग चाहिँ एचटिएमएलले वेमले चिन्छ एचटिएमएलको ट्यागहरू चाहिँ। सो हामीले ट्यागहरूसँग केही गर्नु छ, कपी गर्नु छ भने ट्यागको कन्टेन्टहरू पनि टी युज गरेर त्यो कुराहरू कपी गर्न मिल्छ। जे अपरेसन पनि गर्न मिल्ने भयो। सो डब्लु भनेको वर्ड भइहाल्यो, अनि त्यसपछि डबल कोट भइहाल्यो, सिङ्गल कोट भइहाल्यो है। अनि त्यसपछि ए भनेको चाहिँ अराउन्ड। सो तपाईँले चाहिँ कुनै एउटा ट्याग अनि त्यसपछि अरूले चाहिँ फङ्सनको प्यारामिटर्सहरू सबै कपी गर्नु छ अरे होइन। सो त्यस्तो केसमा कपी एभ्रिथिङ फ्रम त्यो स्टार्टिङ प्यारेन्थेसिस टु एन्ड प्यारेन्थेसिस भनेर गर्नु पऱ्यो भने चाहिँ कपी अराउन्ड प्यारेन्थेसिस भन्ने खालको कमान्डहरू तपाईँले गर्न पाउने हुनुभयो। सो याङ्क भनेको मैले त्यो गर्न मिल्छ। तर अर्को कुरा चाहिँ सो कुनै एउटा कोट्स छ, त्यो भित्रको चाहिँ सबै कन्टेन्ट तपाईँलाई चाहियो भने कपी इनसाइड कोट्स भन्ने खालको गर्न सक्नुहुन्छ। अर डिलिट इनसाइड कोट्स यस्तो कुराहरू, अर डिलिट एभ्री प्यारामिटर्स इनसाइड दिस प्यारेन्थेसिस भन्ने खालको कुराहरू पनि गर्न मिल्ने भयो है यो युज गरेर चाहिँ। ओके, सो म यो चाहिँ अलिकति गरेर देखाइदिन्छु। सो मसँग यो चाहिँ ह्यान्ड्स अन टाइपको के हुन्छ। सो मैले नर्मली के गर्छु त्यो कुराहरू प्लस सुरुमा चाहिँ यो कुराहरू हेर्नु है त। सो फर्स्टमा चाहिँ के छ भने कपी द कन्टेन्ट एन्ड क्रिएट अ ब्याकअप। सो मलाई चाहिँ यो कुराहरू यो सबै यहाँदेखि लाइन यो मैले करेन्टली लाइन नम्बर 1 मा छु, त्यसपछि त्यो तलको रिलेटिभ नम्बरिङ हेरौँ है त। सो 1 देखि त्यसपछि यहाँनिर 6 होइन सरी मलाई एक्चुअली यहाँदेखि चाहिँ गर्नु पर्ने। सो 4 लाइन नम्बर 4 छ नि 1 2 3 4 लाइन नम्बर 4 देखि त्यसपछि यहाँनिर 16 or 17 हुन्छ। सो लाइन नम्बर 17 सम्मको सबै कन्टेन्टहरू मलाई कपी गर्नु पर्यो भने म सुरुमा अब के गर्नु पर्यो, फर्स्टमा यो लाइनमा जानु पर्यो। त्यो गर्नको लागि म 3 जे गरेर यहाँ जान सक्छु। अनि त्यसपछि अब सो मैले यहाँनिर लेखेको छु नि होइन y13y भनेर भनेको छु। सो वाइले चाहिँ के गर्छ भने वाइ अनि त्यसपछि पीले चाहिँ पेस्ट गर्ने है। सो पीले पेस्ट गर्यो भने चाहिँ कर्सर जहाँ छ त्यसको पछाडि पेस्ट गर्छ, तर सिफ्ट पी गऱ्यो भने चाहिँ कर्सरको माथि गएर पेस्ट गर्छ। यहाँनिर त केही डिफ्रेन्ट फिल हुँदैन किनभने कम्प्लिटली लाइन नै कपी गरेर हो नि त, त्यो सेम लाइन तलमाथि कपी हुन्छ। यहाँनिर गरौँ न त। सो पी गऱ्यो भने कर्सरको तल आयो होइन, किनभने त्यो लाइन नै कपी गरेर पेस्ट गऱ्यो भने त हाम्रो भिजुअल स्टुडियो कोडमा पनि यो हुन्छ। लाइन कपी गऱ्यो भने चाहिँ पेस्ट गऱ्यो भने त्यो लाइनको तल गएर पेस्ट हुन्छ। सो सिफ्ट पी गऱ्यो भने चाहिँ माथि पेस्ट हुनुभयो है। अब यहाँ गएँ म, त्यसपछि अब मलाई यहाँदेखि यो 13 छ नि होइन, यहाँदेखि 13 सम्म सबै कपी गर्नु पऱ्यो भने त्यति बेला चाहिँ मैले y13y भनेर गरेँ नि। यतातिर हेर्नु भने यहाँनिर 13 लाइन्स या एम्टी भनिरहेछ। अब त्यसपछि मलाई अब फाइलको बटममा जानु पर्यो। सो बटममा गएँ अनि त्यसपछि मैले ओ थिचेँ भने तल कर्सर आउँछ। त्यसपछि म फेरि नर्मल मोडमा जान्छु। अनि सरी नर्मल मोडमा जानु पर्दैन किनभने पीले पेस्ट गर्नु मिल्छ भनेर भनेको थिएँ मैले। पी गरेँ नि यसले सबै कुराहरू यहाँनिर पेस्ट गर्यो। स्यामसङ एउटा ब्याकअप क्रिएट भयो है त। अब त्यसपछि अब म यहाँ कन्टेन्टहरू चेन्ज गर्छु। सो यो टक सकिँदाखेरि पनि मसँग एउटा ब्याकअप चाहिँ हुन्छ, मैले चेन्ज गरेको कुराहरू। मलाई यो लाइन डिलिट गर्नु छ भने मैले डी थिच् भने यो लाइन डिलिट हुन्छ है त। अब त्यसपछि सो यहाँनिर चाहिँ म दुई तिनवटा कुराहरू देखाउँछु। सो मलाई चाहिँ यो दिस भन्ने वर्ड चाहिँ डिलिट गर्नु छ कोट्सभित्रको मात्र भने मैले डिडब्लु गरेँ नि वर्ड डिलिट हुन्छ। तर के हुन्छ भने मैले यहाँनिर आईमा आएर डिडब्लु गरेँ भने चाहिँ त्यो पोजिसनदेखि वर्डको एन्डसम्म चाहिँ डिलिट गर्छ कि। सो नट जस्ट इन्टायर वर्ड होइन। सो यो कमान्ड युज गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ वर्डको फर्स्टभन्दा बिगिनिङ अफ द वर्डमा नत्र यो कमान्ड काम गर्दैन। तर यसको अब तपाईँ यता बिचतिर हुनुहुन्छ तर सबै वर्ड नै डिलिट गर्नु छ भने डिलिट इनसाइड वर्ड गऱ्यो भने सो डिआइडब्लु है त, म यहाँ लेख्छु डिआइडब्लु गऱ्यो भने चाहिँ डिलिट इनसाइड वर्ड भनेर गर्न मिल्यो है त। डिआइडब्लु त्यसपछि डिआइडब्लु गऱ्यो भने चाहिँ यो डिलिट इनसाइड वर्ड भनेर डिलिट भयो। अब अर्को कुरा चाहिँ अघि मैले कोट्सभित्रको कुरा डिलिट गर्ने भनेको थिएँ नि होइन। सो त्यो गर्नको लागि अब डिलिट इनसाइड
डबल कोट्स यहाँनिर डबल कोट्स छ भने डबल कोट्स हुन्छ, त्यहाँ सिङ्गल कोट्स थियो भने सिङ्गल कोट हुन्छ। त्यही भयो, यसले चाहिँ सो डिलिट इनसाइड सिङ्गल कोट्स सरी डबल कोट्स गऱ्यो भने चाहिँ यसले डबल कोटको सबै कन्टेन्टहरू डिलिट गर्यो। अनि अन्डु गर्नको लागि चाहिँ यु थिच्दा हुन्छ, अनि रिडु गर्नको लागि चाहिँ कन्ट्रोल आर। यो कमान्डहरू चाहिँ अलिकति अहिले नै सम्झिनको लागि अलिकति गाह्रो पर्ला। सो यस्तो यस्तो गर्नु छ भने जस्ट हेर्नु मात्रै, पछि रेकर्डिङ हेरेर अरू पछि आफूले ट्राई गर्दाखेरि चाहिँ कहिले आफै आउँदै जान्छ बिस्तारै बिस्तारै। यो कुरा भयो। अब अर्को कुरा चाहिँ मलाई चाहिँ यो कोट्स पनि डिलिट गर्नु पऱ्यो, कोट्सभित्रको कन्टेन्ट पनि डिलिट गर्नु पऱ्यो भने मैले के गर्नु छ भने डिलिट अराउन्ड डबल कोट्स, म यहाँनिर लेखिदिन्छु डिलिट अराउन्ड डबल कोट्स, डिलिट अराउन्ड डबल कोट्स सरी डिलिट अराउन्ड डबल कोट्स है त, यो मिल्यो। अब यसपछि नेक्स्ट 2 लाइन। सो मलाई यहाँको 2टा लाइन डिलिट गर्नु पऱ्यो होइन। सो यो गर्नको लागि म यो लाइनमा आउँछु, अनि त्यसपछि मैले के गर्नु पऱ्यो डी टु डी। सो मलाई 2टा लाइन डिलिट गर्नु पऱ्यो, डीले एउटा लाइन डिलिट गर्छ, डी टु डीले 2टा लाइन डिलिट गर्छ है त। सो अब अर्को चाहिँ म चाहिँ यता कतितिर छु है, यहाँबाट चाहिँ मलाई एन्ड अफ द लाइनसम्म सबै कुरा डिलिट गर्नु मन लाग्यो भने म चाहिँ डी अनि त्यसपछि डलर थिच्यो भने चाहिँ सबै डिलिट हुन्छ। सो यहाँनिर मैले लेखिरहेको छु सर्टकटहरू। सो फेरि देखाइदिन्छु म डी अनि सिफ्ट 4 थिच्यो भने चाहिँ यो सबै डिलिट हुन्छ। अब अर्को कुरा चाहिँ मलाई चाहिँ यहाँदेखि चाहिँ लाइनको अगाडिसम्म सबै डिलिट गर्नु छ भने डी 0 थिच्यो भने चाहिँ सरी डी 0 थिच्यो भने चाहिँ सबै डिलिट हुन्छ। सो यो कुराहरू भयो। अब मलाई यो वर्ड भन्ने वर्ड छ, यो वर्डलाई चेन्ज गरेर चाहिँ मलाई स्ट्रिङ बनाउनु पर्यो भने सो मैले CIW गर्न पाएँ। सो सीले चाहिँ मैले अघि भनेको थिएँ नि डिलिट गरेर अनि इन्सर्ट मोडमा आउँछ भनेर है। सो त्यो गर्नु पर्यो भने चाहिँ अब मैले CIW गर्ने भए, अनि त्यसपछि म इन्सर्ट मोडमा गएँ, अब मैले स्ट्रिङ टाइप गर्न सक्छु। अब म ब्याक गरेँ भने फेरि नर्मल मोडमा आउँछ। सो यही कुरा भयो। अनि अब कपीको कुरा छ यहाँनिर हेर्दा। सो अराउन्डको कुरा थियो नि अहिले होइन, अघि होइन। सो याङ्क अराउन्ड सिङ्गल पेरेन्थेसिस सरी पेरेन्थेसिस भनेर भनौँ न, त्यसको सिङ्गल डबल ओपनिङ अर क्लोजिङ चाहिँ गर्दा नि हुन्छ फेरि। सो याङ्क अराउन्ड पेरेन्थेसिस गऱ्यो भने चाहिँ अनि त्यसपछि म यता पेस्ट गर्छु। सो कपी भयो नि त यो। सो यही कुराहरू छ। सो मलाई डिलिट गर्नु पर्यो भने डिलिट अराउन्ड यो गऱ्यो भने अनि त्यसपछि डिलिट हुन्छ। यो पनि म देखाउँछु, डिलिट अराउन्ड यस्तो सरी पेरेन्थेसिस ओपनिङ पेरेन्थेसिस गऱ्यो भने चाहिँ डिलिट हुने भयो है, डिलिट अराउन्ड सिङ्गल पेरेन्थेसिस। सो यो कुराहरू भयो जेनरली। अब म चाहिँ नर्मली कसरी काम गर्छु, के कुराहरू गर्छु भन्ने कुराहरू चाहिँ म अलिकति देखाइदिन्छु है त। सो मैले म रियाक्टको प्रोजेक्टमा काम गरिरहेको छु अहिले होइन। अनि अब रियाक्टको प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ सो मलाई डिजाइनरले एउटा फाइल दिएको हुनसक्छ होइन, डिजाइनको फाइल। अनि सो अनि त्यसपछि अब मैले त्यो त्यहाँबाट मैले HTML कन्टेन्टलाई कपी गर्नु पऱ्यो, अनि त्यसपछि त्यो कन्टेन्टलाई लगेर अब मेरो आफ्नो कम्पोनेन्ट फाइलमा पेस्ट गर्छु। अनि त्यसपछि सो यस्तो क्लासहरू छ भने क्लासलाई क्लास नेम बनाउने गर्छु, त्यसै के गर्छु होला होइन। सो यो चाहिँ मैले अब कसरी गर्छु भन्ने कुरा देखाउँछु त। सो फर्स्टमा मलाई के गर्नु पऱ्यो, लाइन नम्बर 8 देखि लाइन नम्बर 8 है, यो चाहिँ त्यसरी गर्दा हुन्छ। तर त्यो गर्नु पर्दैन किनभने मेरो रिलेटिभ नम्बरिङ अन छ है। अनि त्यो भएर चाहिँ मैले ठ्याक्कै भन्न सक्ने ओके मलाई यो लाइनदेखि यहाँसम्म कपी गर्नुपर्ने छ भनेर। तर अर्को कुरा इभन बेटर ट्याग रेकग्नाइज गर्न सक्छ भेमले। सो मलाई यो डिभ सबै चाहिएको छ नि त होइन। सो यो गर्नु छ भने मैले याङ्क अराउन्ड अनि त्यसपछि ट्याग गऱ्यो भने चाहिँ 7 लाइन्स याङ्क भनेर यस्तो देखायो है। म यता तल पेस्ट गरेर देखाइदिन्छु। सो पेस्ट गऱ्यो भने चाहिँ यति कपी भयो कि यहाँनिर यसरी यहाँनिर पेस्ट भयो। त्यही हो। अब के गर्छु म फेरि याङ्क अराउन्ड त्यसपछि
sorry, y6y or y8t yank around tag. यो गर्दाखेरि यहाँदेखि यसको स्टार्टिङ ट्याग यो हो, यसको एन्ड ट्याग यो हो, यहाँसम्म सबै कन्टेन्टहरु कपी हुन्छ। यहाँनिर लेख्छु म y8 है त। यो चाहिँ अनि यो कुरा चाहिँ मैले यो स्टार्टिङ ट्यागमा गर्दा नि हुन्छ, क्लोजिङ ट्यागमा गर्दा नि हुन्छ। ओपनिङ ट्याग र क्लोजिङ ट्याग जेमा गर्दा नि भयो, सेम काम गर्छ। यहाँनिर गरे पनि यहाँनिर गएर त्यसपछि यहाँनिर पेस्ट गरे पनि सेम थिङ। ओके, अब यसपछि के छ भने यहाँनिर डेमो भन्ने फाइल छ, demo.js भन्ने छ। सो म यो कन्टेन्ट चाहिँ यहाँनिर ल्याएर कपी गर्छु होला हैन, यहाँनिर ल्याएर पेस्ट गर्छु होला, अनि त्यसपछि चेन्जेसहरु गर्न थाल्छु। मैले यसरी अब पेस्ट गरेँ। अब के छ भने अब रियाक्टमा चाहिँ क्लास भन्नु हुँदैन, क्लास नेम भन्नु हुन्छ नि त हैन। सो मैले यसलाई चेन्ज गर्नु पर्यो भने मैले यहाँनिर चाहिँ मैले फाइन्ड एन्ड रिप्लेस पनि गर्न सक्छु, तर यो कुरा गरेन अलिकति कम्प्लेक्स हुन्छ, जस्ट कि बाइन्डिङहरुको कुराहरुबाट गर्छु। सो मलाई क्लासलाई चेन्ज गरेर क्लास नेम बनाउनु पर्यो नि त हैन। सो त्यो गर्नको लागि मैले चेन्ज इनसाइड वर्ड गरेर क्लास नेम बनाउन मिल्ने भयो। अब त्यसले जहाँ जहाँ क्लास छ त्यहाँनिर गएर डट थिचेँ नि यो कमान्डहरु चाहिँ त्यो रिपिट गर्न मिल्यो क्या। अघि मैले सबै कमान्डहरु रिपिट गर्न मिल्छ भनेको थिएँ नि त हैन। सो यो कमान्डहरु मैले यसरी रिपिट गर्न मिल्ने भयो। सो यस्तो कुराहरु छ। यति नै हो। कसैलाई की बाइन्डिङ रिलेटेड केही क्वेशन्सहरु छ? I think प्रशान्त अब हामीले चाहिँ तिमीले भने अनुसार we need to switch हैन, त्यसपछि try it for ourselves अनि त्यसपछि चाहिँ बल्ल एक नयाँ युजर्सहरुलाई क्वेशन आउँछ होला है। ओके, मैले त्यहाँनिर देखेको थिएँ एकजनाले च्याटमा लेखिदिनु भएको रहेछ कसरी सबै फाइनल रिप्लेस गर्ने चाहिँ। त्यो पनि गर्न चाहिँ मिल्छ है। मलाई चाहिँ जस्ट की बाइन्डिङ्सहरुको बारेमा देखाउँछ अनि कमान्डहरु रिपिट गर्न देखाउँछ नि। अनि कम्प्लेक्स हुँदै जान्छ यो कुरा भन्यो भने चाहिँ, त्यही भएर मैले नभनिराखेँ हो। त्यो पनि सबै कुराहरु गर्न मिल्छ भेममा। सो त्यसपछि अब भेम एट इट्स प्युरेस्ट फर्म अनि त्यसपछि यसको कन्फिगरेसनको कुराहरु गरौँ है त। सो भेम बाइ डिफल्ट के पनि हुँदैन भेममा। सो त्यो कुरा म यहाँनिर देखाइदिन्छु। सो मैले यहाँनिर अब नयाँ एउटा भेम विन्डो खोल्छु हैन। म चाहिँ न्यू भेम भन्ने युज गरिरहेको छु, यदि डिफरेन्स थाहा हुन्छ पछि लास्टमा सुत्ता हुन्छ। सो यस्तो गर्यो भने चाहिँ सो अहिले चाहिँ मेरो प्रोफाइल मैले कन्फिगरेसनहरु सेट गराएको छु। त्यो कन्फिगरेसनहरु लोड भएर खुल्छ भेम भने। अब चाहिँ म demo.js भन्ने चाहिँ विदाउट कन्फिगरेसन खोल्छु है। सो यो गर्दाखेरि के छ भन्दा सो यहाँनिर हेर्नुभयो भने केही छैन के, न सिन्ट्याक्स हाइलाइटिङ छ, न लाइन नम्बर छ, केही पनि छैन। अनि चाहिँ यतिखेर काम गर्नु मिल्दैन। कन्फिगर गर्नुपर्छ, कस्टमाइज गर्नु मिल्छ, कस्टमाइज गर्नु पनि पर्छ। सो त्यसकै बारेमा कुरा गरौँ है त। सो त्यही हो, भेममा केही पनि हुँदैन, लाइन नम्बर पनि हुँदैन, तर सबै कुराहरु चाहिँ कस्टमाइज गर्नु मिल्छ, धेरै कुराहरु कस्टमाइज गर्नु मिल्छ। तर अब कस्टमाइज गर्दा पनि हैन बाइ डिफल्ट आउने कन्फिगरेसन अप्सनहरु पनि लिमिटेड हुन सक्छ नि त। सो त्यो केसमा चाहिँ हामीले अब प्लगइनहरुको युज गरेर आइदर हामीले आफ्नै प्लगइन पनि लेख्न मिल्यो, और हामीले चाहिँ प्लगइन चाहिँ अरु अब कम्युनिटीमा के चलिरहेछ, के युज गरिरहेछ त्योहरु अब हेरेर डाउनलोड गरेर आफ्नोमा इन्स्टल गरेर अनि हामीले त्यो फङ्सनालिटीहरु अझ एक्सटेन्ड गर्न मिल्ने भयो हैन। अनि सो यो भेमआरसीको कुरा चाहिँ म पछि गर्छु, तर म कन्फिगरेसन केही एड गरेर देखाउँछु त। सो अहिले सिन्ट्याक्स केही पनि छैन नि है। म चाहिँ यहाँनिर सिन्ट्याक्स अन गर्ने गर्छु। सो त्यो गर्नको लागि मैले के गर्नु मिल्छ भने सुरुमा म कमान्ड मोडमा गएँ, त्यसपछि सिन्ट्याक्स अन भनेर गरेँ भने त्यसपछि सिन्ट्याक्स हाइलाइटिङ आयो है त। अब लाइन नम्बर चाहियो मलाई भने सेट अनि त्यसपछि नम्बर गरेँ भने लाइन नम्बर सेट हुन्छ। सो लाइन नम्बर पनि आयो। तर भेममा चाहिँ अघि मैले भनेको थिएँ नि रिलेटिभ नम्बर भयो भने चाहिँ तलमाथि चेन्ज गर्न मलाई कति लाइन तल जानु छ, कति लाइन माथि आउनु छ भन्ने कुरा हेर्न सजिलो हुन्छ नि त। सो त्यो गर्नु छ भने चाहिँ सेट रिलेटिभ नम्बर गरे भने चाहिँ रिलेटिभ नम्बर यहाँनिर आउने भयो। सो यसले चाहिँ म त्यही मेरो अरु नेक्स्ट लाइन छ। अब यो यता साइडमा चाहिँ मैले सेट नम्बर गरेको
भएर चाहिँ एब्सोल्युट लाइन नम्बर आयो तर अरू बाँकी लाइन्सहरू चाहिँ रिलेटिभ नम्बर देखाइरहेको छ सो मलाई टपमा जानु चाहिँ 7K गऱ्यो भने चाहिँ माथि जान मिल्यो अब मलाई त्यो डिप क्लास कन्टेनर भन्नेमा जान्छ नि 5G गऱ्यो भने चाहिँ त्यहाँनिर जान मिल्ने भयो यस्तै कुराहरू छ अनि अब के हुन्छ भने मैले यहाँनिर क्विट गरेँ नि अनि त्यसपछि फेरि यो खोलेँ भने हेर्नु त मैले अघि त्यो कन्फिगरेसनहरू जुन सेट गरेको थिएँ त्यो त उड्यो नि त हैन सो के गरी हामीले प्रोसेस गराउनु पर्यो त्यो प्रोसेस गराउनको लागि चाहिँ हामीले कन्फिगरेसनको कुराहरू चाहिँ .vimrc और यो चाहिँ vim युज गर्दै हुनुहुन्छ भने .vimrc और neovim युज गर्दै हुनुहुन्छ भने होम डिरेक्टरीको .config भन्ने फोल्डरको and vim भन्ने फोल्डरको init.vim मा तपाईले अब कन्फिगरेसनहरू त्यहाँनिर सेट गर्न सक्नुहुन्छ त्यसरी यसो गरेर चाहिँ अब हामीले त्यो vim कन्फिगरेसनहरू चाहिँ प्रोसेस गराउनेछ अनि प्लगइनहरू इन्स्टल गर्ने कुरा पनि हामीले यहाँनिर गर्ने सो अब प्लगइनको कुराहरू अब कुन प्लगइनहरू चाहिँ चाहिन्छ त हैन अब स्विच गर्दै हुनुहुन्छ भने त्यो प्लगइनहरू चाहिँ चाहियो सो त्यसको लागि चाहिँ अब एउटा कन्फिगर अफ कम्प्लिसन भन्ने छ COC भन्ने छ है सो त्यसले चाहिँ अब भिजुअल स्टुडियो कोडको तपाईलाई इन्टेलिजेन्स भन्ने फिचर मनपर्छ भने त्यसको कामहरू चाहिँ हाम्रो यो COC ले गर्छ अनि फाइल ट्रीको लागि चाहिँ नर्ड ट्री भन्ने छ हैन सो साइडमा त्यो मेरो अघि के हेर्नु भयो सो यहाँनिर हेर्नु भयो नि यो छ नि यो फाइल ट्री चाहिँ मैले चाहिँ नर्ड ट्री युज गरेँ हैन यो नर्ड ट्री हैन तर नर्ड ट्री भन्ने चाहिँ कम्युनिटीमा एकदम पपुलर हो मैले युज गरिराखेको चाहिँ यो COC एक्सप्लोरर भन्ने के अरे यस सो त्यो COC को अरू पनि प्लगइनहरू छ कि फर इक्जाम्पल अब तपाईले प्रिटियर युज गर्नुहुन्छ होला हैन सो COC प्रिटियर भन्ने COC को एक्सटेन्सन पाउँछ त्यो इन्स्टल गर्यो भने चाहिँ त्यसपछि अरू कुराहरू पनि पाइन्छ कि अनि COC अब लाइक फर इक्जाम्पल धेरैजनाले सर्किटहरू कस्टमाइज गर्नुहुन्छ नि हैन clog ट्याब चाहिँ console.log भन्ने खालको के गर्नुहुन्छ भने त्यस्तो कुराहरू गर्नको लागि नि एक्सटेन्सनहरू छ COC को युज गर्दा भयो अनि त्यसै एमएट को साइड अब कन्टेन्ट रिलेटेड अलिकति के गर्नुहुन्छ भने एमएट चाहिँ नेसेसिटी नै होला अनि FGF भन्ने छ यसले चाहिँ फाइल फजी फाइल फाइन्डर हो सो मैले चाहिँ फाइल सर्च गर्नु छ भने कन्ट्रोल पी मा मैले यो सर्टकट म्याप गरेको छु सो कन्ट्रोल पी गरे भने चाहिँ अब यसरी फाइल खोजिने भयो मैले यहाँ डेमो गरेर खोजेँ जस्ट बिटा त्यो म्याच गर्ने कुराहरू मात्रै यहाँ देखाइदिनु भयो अनि मैले यो कन्फिगर गरेर चाहिँ यहाँनिर साइडमा चाहिँ यसको फाइल प्रिभ्यू गर्ने चाहिँ यसो कन्फिगर गरेको छु सो यसै भयो है अब अर्को कुरा चाहिँ के भन्छु भने मैले फर्स्टमा जब vim चलाउन स्टार्ट गरेँ म चाहिँ त्यति बेला चाहिँ मैले सुरुमा चाहिँ केही पनि प्लगइनहरू केही पनि कन्फिगरेसनहरू नराखिकन स्टार्ट गरेको यो जस्ट कोर vim हुन्छ नि त्यो सिन्ट्याक्स हाइलाइटिङ पनि नभएको पनि त्यसरी सुरु गरेको थिएँ होइन अनि त्यसपछि बिस्तारै बिस्तारै सुरुमा चाहिँ मैले एकजनाको मान्छेको प्लगइन सबै राखेँ अनि त्यसपछि चलाउन खोजेँ तर उसले के चेन्जेसहरू गरेको म त्यति चलाउनै आएन अनि त्यसपछि मैले विदाउट एनी प्लगइन्स एकदम कोर vim मात्र युज गरेर चलाएँ अनि त्यसपछि बिस्तारै बिस्तारै थप्दै गएँ मलाई के चाहिन्छ त्यो थप्दै गएको के होइन सो त्यही भएर अब सुरुमा चाहिँ त्यसरी नै स्टार्ट गर्नु अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै कन्फिगरेसनहरू चाहिँ अब थप्दै जानु अनि त्यसपछि प्लगइनहरू थप्दै जानु अनि अर्को कुरा चाहिँ अब मेरो हेरेर चाहिँ अब तपाईँले मेरो कन्फिगरेसन आफ्नोमा राखेर अनि युज गर्न थाल्नुभयो भने त्यो त्यसमा चाहिँ यदि मेरो लागि त्यो प्लगइनहरू काम गर्छ भने तपाईँको लागि त्यो नेसेसरी नहुनसक्छ होइन अब मेरो कुरा गर्दाखेरि मैले रिसेन्टली याङ्की दाइको प्लगइनहरू याङ्की दाइको कन्फिगरेसन सबै क्लोन गरेर अनि त्यसमा मेरो युज गर्न खोजेको थिएँ अब याङ्की दाइ अरू के कुराहरू युज गर्नुहुन्छ मेनली अब याङ्की दाइ पाइथनहरू गर्नुहुन्छ अरू टेराफर्महरू गर्नुहुन्छ म त्यस्तो गर्दिनँ सो मलाई त्यो युजफुल भएन नि त होइन सो युजफुल भयो भने पछि फ्युचरमा गएर युजफुल भयो भने म त्यो कुरा थप्न सक्छु तर त्यति बेला मेरो लागि युजफुल थिएन सो मैले त्यो हटाएँ भने फेरि मैले फ्रम स्क्रच प्लगइन त्यो कन्फिगरेसन फाइल लेखेँ होइन सो त्यस्तै हो सो आफू एक्सप्लोर गर्दाखेरि बेटर होला यो कुरा चाहिँ सो मेरो सेटअप चाहिँ अहिले चाहिँ यस्तो छ सो यतातिर COC एक्सप्लोरर भयो लेफ्ट साइडमा अनि त्यसपछि यो आइकनहरूको लागि चाहिँ vim dev icons भन्ने एउटा प्लगइन छ म त्यो युज गर्छु अनि त्यसपछि मैले vim अनि सरी COC प्रिटियर भन्ने पनि युज गरेको छु सो त्यसले चाहिँ त्यो कोड फर्मेटिङको कुराहरू गरिदिन्छ त्यस्तो कुराहरू छ मेरो गिटहबमा छ यो मैले प्लगइनहरू
सरी मेरो कन्फिगरेसनहरू मैले पोस्ट गरेको छु त्यहाँनिर रेफर गर्दा पनि हुन्छ अनि सो मैले लास्ट विक चाहिँ हाम्रो प्रोजेक्ट एमबिएसमा चाहिँ मैले यो एउटा ड्राइभिङ टाइपको दिएको थिएँ होइन मलाई प्र्याक्टिस पनि हुन्छ भनेर अनि त्यसपछि त्यति बेलामा चाहिँ के क्वेसन्सहरू आएको थियो सो त्यो कुराहरू चाहिँ मैले यहाँनिर राखेको छु सो मेनली चाहिँ कहाँबाट स्टार्ट गर्ने र भन्ने कुरा थियो सो तपाईँले यदि भेम इन्स्टल गर्नुभयो भने अनि भेम ट्युटर भन्ने एउटा कमान्ड एक्सेस पाउनुहुन्छ भेम ट्युटर विदाउट स्पेसेस अनि त्यसमा चाहिँ सबै कुराहरू छ है त्यसले सबै कुराहरू एकदम बेसिक कसरी लाइन तलमाथि गर्ने लेफ्ट राइट कसरी जाने वर्ड कसरी स्किप गर्ने सबै कुराहरू छ है भेम ट्युटरमा अनि अर्को भेम एडभेन्चर्स भन्ने चाहिँ एउटा वेबसाइट छ त्यहाँबाट चाहिँ तपाईँहरूले अब गेम खेल्दै भेम सिक्ने हो यसको कन्सेप्ट चाहिँ अनि त्यसपछि ओपन भेम भन्ने चाहिँ एउटा यो भनेको एउटा वेबसाइट छ त्यहाँनिर गएर भेम सिकाउँछ त्यो वेबसाइटमा अनि अर्को क्वेसन चाहिँ के थियो भने म एउटा अफिसको प्रोजेक्टमा काम गर्दैछु भने कसरी चिज गर्ने भन्ने कुरा थियो होइन सो यसमा चाहिँ रोबस साईले पनि सजेसन दिनुभएको थियो मलाई चाहिँ खास गरी रोबस साईले पनि सजेस्ट गरेर म स्विच गरेर होइन भेममा सो उहाँको सजेसन चाहिँ भेममा अफिसको प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ भेममा स्विच नगर्नु फर्स्टमा चाहिँ पर्सनल प्रोजेक्टहरूमा काम गर्नु अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै भेममा ट्रान्जेक्सन गर्दा हुन्छ तर मैले चाहिँ मलाई चाहिँ अघि भन्नुभयो त्यसमा चाहिँ म स्लो काम गर्छु तर म भेममै गर्छु भनेर मैले स्विच गरेँ भन्नुभयो सो मैले चाहिँ त्यो अप्रोच युज गरेँ क्या अनि मैले त्यसरी स्टार्ट गरेँ अनि विदिन अ विक जस्तो म अलिअलि कम्फर्टेबल फिल गर्दै गएँ अनि त्यसपछि एकदमै वर्कलोड अलिकति धेरै नै छ भने चाहिँ त्यति बेला म भिजुअल स्टुडियो कोड नै युज गर्थेँ तर अलिकति लाइट नै छ भने चाहिँ भेममै गर्थेँ सो त्यसरी गरेँ अहिले चाहिँ म कम्प्लिटली भेम नै युज गर्छु सो थ्याङ्क यू फर यर टाइम अनि अब के क्वेसन छ भने चाहिँ क्वेसनहरू सोध्नु म त्यो कुराहरू एड्रेस गरिदिन्छु ओके प्रशान्त मेरो एउटा क्वेसन छ है मैले पनि पहिले भीम चाहिँ ट्राई गरेँ थिएँ भिएस कोड म भिएस कोड युजरै हो सो मैले भीम ट्राई गर्दा चाहिँ मलाई लास्टै ऊ लाग्यो भन्नाले गाह्रो लाग्यो अप्ठ्यारो लाग्यो भनौँ न माउसले एकैछिनमा हेरेर गर्ने कुरा मैले त्यो किबोर्डबाट किन गराउने खालको भन्थेँ कि सो हुन्छ नि तिमीले भिएस कोडबाट भीममा स्विच गरेको हुन्छ नि तिम्रो एफिसियन्सी इन्क्रिज भएको फिल भयो त्यो माउसको कुराहरू थियो नि यो माउस युज गर्न मिल्छ है भेममा हेर्नु मैले माउस क्लिक गरेर यताउता गरिरहेको छु नि होइन यो कुरा गर्न मिल्छ सो यो फाइल पनि मैले यसरी डबल क्लिक गरेर खोलिरहेको छु गर्न मिल्छ तपाईँले एउटा कन्फिगरेसनमा एउटा अप्सन राख्न मिल्छ मैले ठ्याक्कै बिर्सेँ तर तपाईँले माउस पनि युज गर्न मिल्छ सिम्पल हुन्छ मैले भेममा नपाएको कुरा भनेको चाहिँ गिट इन्टिग्रेसन भिजुअल स्टुडियो कोडमा मिक्स गर्ने कुरा भनेको चाहिँ त्यति मात्रै अनि मर्ज कन्फ्लिक्टहरू रिजल्भ गर्न पनि भिजुअल स्टुडियो कोडमा एकदमै सजिलो छ अहिले मैले भिजुअल स्टुडियो कोड खोलेँ भने त्यति मर्ज कन्फ्लिक्ट रिजल्भ गर्न मात्रै गर्छु मैले कम्प्लिटली सिक्सै गरेँ ओके मैले सोध्नु खोजेँ मेन भने चाहिँ भिएस कोडबाट भीममा जाँदाखेरि हुन्छ नि तिमीलाई आफैलाई एफिसियन्सी इन्क्रिज भएको फिल भयो कि भएन हो माउसको कुरा भन्दा पनि फिल चाहिँ भएको छ त यो की बाइन्डिङहरूले चाहिँ एकदमै धेरै सजिलो बनाइदिएको छ मैले यो यहाँनिर अघि की बाइन्डिङहरू देखाएको थिएँ त्यसले चाहिँ एकदम सजिलो बनाइदिन्छ फास्ट बनाइदिन्छ त्यो कुराहरूले चाहिँ Okay, so is it significant enough to go through that steep learning curve? त्यो चाहिँ अब के हो भने स्टिप लर्निङ कर्भ भन्नुभयो नि सिक्ने अझै ठाउँ छ कि म चाहिँ भेम एक्सपर्ट होइन है फर्स्टमा चाहिँ म सिक्दैछु अनि बिस्तारै बिस्तारै भेममा चाहिँ अब के हुन्छ भने भिजुअल स्टुडियो कोड भन्दा नि भेममा चाहिँ एभ्रिडे चाहिँ तपाईँले के कुरा सिक्न सक्नुहुन्छ भन्ने कुरा छ कि अनि मैले एउटा भेमको टक पनि हेरेको थिएँ त्यहाँनिर स्पिकरको कुरा चाहिँ के थियो भने सो उसले चाहिँ फर्स्टमा चाहिँ भेमको बेसिक्सहरू सिक्यो त्यसपछि चाहिँ उसले सिक्न छोडिदियो अरे क्या अनि त्यसरी चाहिँ त्यति प्रोग्रेस भएन होइन एभ्रिडे चाहिँ केही कुराहरू नयाँ प्लगइन एक्सप्लोर गर्ने हुन्छ कि नयाँ केही सफ्टवेयरहरू एक्सप्लोर गर्ने हुन्छ कि त्यस्तो कुरा चाहिँ गर्दै जानु भनेर भनेको थियो सो म चाहिँ त्यही गर्दैछु होइन अनि मलाई चाहिँ एडभान्टेज फिल भएको छ बेनिफिट्सहरू देखाएको छु मैले चाहिँ आफ्नै वक्तव्यमा पनि
आई थिङ्क इन द लङ रन भेम चलाउनको लागि चाहिँ पेसेन्स चाहिन्छ अनि इन द लङ रन आई थिङ्क एडभान्टेज चाहिँ देखिँदै जान्छ। ओके थ्याङ्क यू। ओके अरू केही क्वेसन? कसैको केही छैन? अब आई थिङ्क क्वेसन्सहरू भनेको चाहिँ आफूले ट्राई आउट गरिसकेपछि बल्ल आउँछ होला है, यो कसरी गर्ने यो कसरी गर्ने खालको क्वेसनहरू। बेसिक भिम चलाउँदाखेरि चाहिँ अब फर्स्टमा के गर्ने भन्ने कुराहरू त हामी सबैजना बुझिहाल्यौँ। सकेसम्म आफ्नो वर्कलोडहरू कम छ भने पहिला अफिसको प्रोजेक्टबाट स्टार्ट गर्ने, अदरवाइज डु इट इन यर ओन पर्सनल प्रोजेक्ट, अनि त्यस्तै गरी डिफ्रेन्ट रिसोर्सेसहरू युज गरेर गर्न सकिन्छ भन्ने कुरा। सो आई थिङ्क अब हाम्रो क्वेसन्सहरू फर्दर छैन भने चाहिँ I'd like to wrap it up. Thank you, Prashant, for such an informative presentation होइन। अनि भीमको बारेमा चाहिँ हामी सबैजनाले एकदमै प्रोडक्टिभ हुन्छ, भीम चलायो भने हाम्रो टाइम एकदम धेरै सेभ हुन्छ भन्ने खालको कुराहरू पहिल्यैदेखि सुनिआएकै हो। अब तिम्रो प्रेजेन्टेसनबाट पनि त्यही कुराहरू नै आयो, कसरी स्टार्ट गर्ने भन्ने कुराहरू पनि अझ क्लियर भयो हामी सबैजनालाई। सो आई थिङ्क हामी सबैजना मध्ये कतिजना चाहिँ कन्भिन्स भएर भीमतिर स्विच गर्नुहुन्छ भन्ने एक्सपेक्टेसनका साथ। सो आई लाइक टु थ्याङ्क यू। म एउटा कुरा सजेस्ट गर्छु, स्विच गर्नै पर्दैन, अहिले नै स्विच नगरिहाल्नु, जस्ट ट्राई इट आउट होइन। अनि त्यसपछि एडभान्टेज फिल भयो भने गर्दा हुन्छ, नत्र भए फाइन। अभियसली स्विचिङको फर्स्ट स्टेप भनेकै ट्राइङ आउटै हुन्छ होला। एक्ज्याक्टली। ओके सो बेनिफिट्स देखिन स्विच गर्दा फाइन ठिकै छ। यस, सो हामीले सबैजनाले आई होप वी विल ट्राई इट आउट, अनि त्यसपछि चाहिँ इफ वी फाइन्ड एडभान्टेजेस इन भीम होइन, त्यसपछि डेफिनेटली स्विच गर्ने नै छ। सो द्याट्स इट फ्रम आवर लिप टक आजको। So thank you Prashant for taking out your time and त्यसपछि यस्तो राम्रो मेहनत गरेर प्रेजेन्टेसन दिएकोमा, and thank you everyone for attending Leap Talk। अनि त्यस सँगसँगै हामी लिप टकमा ग्रो हुनको लागि चाहिँ we need feedbacks from you guys, अनि त्यही भएर चाहिँ फिडब्याक फर्म भरिदिनु होला है। So I'll be posting the feedback form in the chat section। अपकमिङ डेजहरूमा चाहिँ अझ राम्रो इभेन्ट्सहरूका साथ आउने नै छन्। सो थ्याङ्क यू एभ्रिवान, हेभ अ नाइस विकेन्ड। थ्याङ्क यू फर ह्याभिङ मी हियर।